बजेटिङ फर प्लानिङबाट हामीलाई 5 देखि 7 मार्क्स आएर आउँछ चार्जमा। What do you mean by budgeting for planning? के बुझ्नुहुन्छ बजेटिङ फर प्लानिङ भन्नाले? भन्नुहोस् त। एकजनाले भन्नु त बजेटिङ फर प्लानिङ भन्नाले। बजेट भनेको रकम भइहाल्यो के, कस्ट जस्तै बुझ्नुहोस्। प्लान भनेको के हो त? योजना। प्लान कहिलेको लागि बनाइन्छ? फ्युचरको लागि हो। कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी भयो अथवा एउटा उत्पादक कम्पनीहरूले अथवा फ्याक्ट्रीले आफूले जस्तै अब कति प्रोडक्ट गर्दा अथवा कति सेल्स गर्दा उसलाई फ्युचरमा के कस्तो प्रफिट हुन्छ भनेर फोरकास्टिङ गर्ने काम हो क्या बजेटिङ फर प्लानिङ है। जस्तै अब तपाईँले लेबर कस्ट बजेट बनाउनु पर्यो भने हामीले कति लेबर राख्दा एकदम उपयुक्त हुन्छ त? कति खर्च जान्छ लेबरमा? अनि प्रोडक्सनमा कति प्रोडक्सन हाम्रो कति प्रोडक्ट गर्दाखेरि हामीलाई ठिक हुन्छ, कति ओपनिङ स्टक बच्छ, कति क्लोजिङ बच्छ, अनि कति सेल्स हुन्छ भनेर फोरकास्टिङ गर्ने काम गर्छ क्या है। त्यसले हेल्प गर्ने काम भने त्यही हो। यहाँबाट तपाईँलाई त्यो थ्योरी त सोध्दैन, अलिअलि थ्योरीको नलेज पनि हुनु पर्यो नि त, होइन त? सानो एउटा 5 मार्क्समा आउँछ कहिलेकाहीँ, नत्र त्यो 15 मार्क्समा जोडेर 7 मार्क्सको पनि आइदिन्छ है, नसकिँदैन। र तपाईँले यसको के कति हिसाब गर्नु भएको छ भन्नुहोस् त? यसको गरिरहेछौँ सर। सरले भन्नुभएको थियो 2000 भन्नुहोस्। यसमा हामीले नर्मली गर्नुपर्ने भनेको 6-7 वटा जति हुन्छ, त्यसमा जाँचमा आउने भने 2 वटा हुन्छ लगभग। 5 मार्क्समा सोध्यो भने 7 मार्क्समा सोध्यो भने 3 सम्म आउँछ, त्यति गाह्रो छैन। सरले चाहिँ 2071 क्वेसन नम्बर 15 सम्म गरे पुग्छ भन्नुभएको थियो। त्यतिसम्म गरे इनफ हुन्छ। टाइम पनि कम छ, 70 सम्म 71 सम्म गर्दा इनफ हो। ल एउटा क्वेसन हेर्नु न 2072 ओल्ड सेकेन्डको गर्दिनु न सर। 72 ओल्ड सेकेन्ड भने प्रोजेक्ट सेल्स फिगर अफ अ कंपनी आर एज फॉलोज वाला। हजुर 2072 old क्वेसन नम्बर 16 है। यो पनि लङमा आएछ, लङमा भन्नाले त्यो मिक्स गरेर आएको रहेछ क्वेसन है। 16 को अर्थमा भनेकै प्रोजेक्ट सेल्स फिगर अफ कंपनी हामीलाई दिएको छ। हेर्नुहोस् त, सेल्स युनिट 20,000 वैशाखमा, 30,000 जेठमा, 50,000 60 श्रावण र भाद्रसम्मको हामीलाई दिएको रहेछ है। अनि तल जानुस् त, सेल्स प्राइस भनेको सेलिङ प्राइस पर युनिट हो त्यो, हैन? अनि लेबर कस्ट दिएको रहेछ हामीलाई 1.5 रुपीस दिएको रहेछ पर युनिट, म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट 2 दिएको रहेछ, सेलिङ एक्सपेन्सेस 1 दिएको छ। अनि तल जानुस्, इन्भेन्ट्री पोलिसीमा के भन्छ त, फिनिश गुड्स 30% अफ नेक्स्ट मन्थ सेल्स अरे। फिनिश गुड्स चाहिँ कति हुन्छ अरे? 30% अफ नेक्स्ट मन्थ हुन्छ अरे। अनि त्यसपछि के भन्छ हेर्नुहोस् त, अर्को कन्जम्पसन अफ र मटेरियल पर युनिट। हामीले कन्जम्पसन गर्दाखेरि चाहिँ र मटेरियल पर युनिटमा 2 kg चाहिँ
र मटेरियल युज हुँदो रहेछ कस्ट अफ र मटेरियल पर केजी 3 रिक्वायर्डमा के सोध्यो हामीलाई फर फर्स्ट 3 months प्रोडक्सन बजेट र मेटेरियल पर्चेज बजेट बनाउनुस् रे तपाईले यहाँनिर सुरुमा रिक्वायर्ड IQUI फर्स्ट 3 month भने के हो वैशाख ज्येष्ठ आषाढ फर्स्ट 3 month भने वैशाख जेठ असाढ हो यहाँ भाद्र पनि दिएको छ त्यसको पनि गर्नुपर्छ सर अहिले म भन्छु रोक न है अब यसमा प्रोडक्सनमा हामीले तपाईले मेन गर्नुपर्ने भने ओपनिङ र क्लोजिङलाई पनि हामीले के गर्नुपर्छ यसमा समावेश गर्नुपर्छ त्यही भएर वैशाख भन्दा अगाडि 1 month के हुन्छ चैत्र अनि असाढ भन्दा उता पछाडी श्रावण हो श्रावण एउटा त्यो एक्स्ट्रा थपिदिनु होला अरु पर्दैन पर्टिकुलर्स चैत्र वैशाख जेठ असाढ ओके यहाँनिर नथप्दा नि हुन्छ तर आफू कन्फ्युज भइदैन के थपेपछि है बुझ्नुभयो बुझी सर धेरै जसो झुक्किनुहुन्छ क्या यहाँ नेपाली डेट छ हैन चैत्र वैशाख ज्येष्ठ असाढ श्रावण BISHKH नेपाली डेट नले रात आयो अब हेर्नुस् त सुरुमा हामीले प्रोडक्सन बजेट केबाट स्टार्ट हुन्छ जहिले पनि सेल्स युनिटबाट है सेल्स इन युनिट्स भनेर लेख्नु होला कहिलेकाहीँ त्यो सेल्स रुपीजमा दिइदिन्छ क्या हामीलाई केमा दिइदिन्छ रुपीजमा हो अनि तल सेलिङ प्राइस पर युनिट दिएको हुन्छ त्यसले चाहिँ भाग गर्नु पर्यो है राख्दाखेरि बुझ्नुभयो अब चैत्रको छैन सर भन्नु होला यहाँ चैत्रको छैन भने हामीले के गर्ने ड्यास दिने छैन त छैन वैशाखको कति छ त 20,000 30,000 ज्येष्ठको 30,000 60,000 अर्को 50 पो रहेछ त पचास भन्न ज्येष्ठ असाढ श्रावणको कति रहेछ त 40,000 एमा मेन जान्नुपर्ने भने अब एड एउटा गर्नुपर्छ हामीले एड के गर्नुपर्छ यसमा भन्नुस् त क्लोजिङ स्टक एउटा कुरा हामीले पहिला के पढाएको थियौं भन्नुस् त मैले तपाईहरुलाई क्लोजिङ स्टक निकाल्ने फर्मुला सिकाएको थिएँ नि एउटा के सिकाएको थिएँ भन्नुस् त कसैलाई याद छ ओपनिङ स्टक भएपछि ओपनिङ स्टक जोड्नु पर्छ यसमा भन्थ्यो हैन त थाहा छ कि छैन अनि उत्पादन गरेको पनि जोड्नु पर्यो प्रोडक्सन ट्रिकको लागि सम्झाइरा है यो मैले अनि सेल्स युनिटलाई घटाउँथे हामी अब मलाई भन्नुस् हामी यहाँ के निकालिरा छौं यहाँमा प्रोडक्सन युनिट हैन निकालिरा छौं कि नै के निकालिरा छौं अरे प्रोडक्सन युनिट हो प्रोडक्सन युनिट निकालिरा छौं भनेपछि
यो सेल्स हामीले यहाँनिर यो सेल्स माइनस छ होइन, यसलाई यता साइड राख्नुहोस् त प्लस हुन्छ कि हुँदैन? हुन्छ। अनि क्लोजिङ स्टकमा सेल्स पनि जोड्या रहेछ, ओपनिङ स्टक घट्यो, अनि प्रोडक्सन आयो कि आएन? आयो। हो, यही फर्मुलाबाट बन्या हो कि त्यो है, सम्झिनको लागि हो। अब पहिलाकै यो फर्मुला पनि काम गर्छ एमा भनेर बुझ्नु होला। अब क्लोजिङ स्टकको बारेमा तल एक क्वेसनले के बोलेको छ तल जानुस् त। फिनिश गुड्स 30% अफ नेक्स्ट मन्थ सेल्स भन्यो। यदि यसले नभनेको भए 30% अफ नेक्स्ट मन्थ सेल्स, यसले यो नभनेको भने हामी राख्थ्यौँ, 30% नभनेपछि हामी पुरै राख्थ्यौँ। तर यसले 30% भनिदियो, त्यसको मतलब चैत्रको क्लोजिङ स्टक कति भयो त? 6000 6000 3 दुना 6000 भयो न। अनि यसको कति भयो त? 3 तिया 9 पो हुन्छ त है। 9000 15000 12000 15000 12000। अब पछाडिको लागि चाहिँ सर म पछाडिको मात्र राख्छु भनेपछि भाद्रको कति छ हेर्नुस् त त्यहाँ। भाद्रको 60000 छ। 60 को कति हुन्छ त? 36 18000 18000। कसैले म राख्दिनँ भन्दा पनि ओके छ है। यो राखेको कसले बुझ्नु भएको छैन, नबुझेपछि सोध्नुस् है। नबुझ्ने कोही हुनुहुन्छ यो राखेको? सर यदि यो रिक्वायर्डमा नि फर्स्ट 3 मन्थ नभनिकन 3 मन्थ्स मात्रै भनेको छ भने हामीले 3 मन्थ मात्र भनेको छ भने चाहिँ 3 मन्थ मात्र भनेको छ भने चाहिँ हैन, हामीले त्यही फर्स्ट 3 मन्थ नै गर्दिने। नर्मली धेरै सोध्दैन नि त, यसको वेट भने 5 मार्क्स हुन्छ। 5 मार्क्सको कति धेरै सोध्छ त अनि यसले हैन सर। यदि फर्स्ट 3 मन्थ नभनिकन 3 मन्थ मात्रै भनेको छ भने यहाँ जेठ आषाढ श्रावणको गर्न मिल्छ कि मिल्दैन भने? एकदम मिल्छ मिल्छ। उले तोकेर दिनै पर्छ, नदिएपछि हामीले मिलिहाल्यो नि वैशाख है। यो चाहिँ कहाँको अरे? यो श्रावण भाद्रको वर्किङ। यो हाम्रो वर्किङ नोट जस्तै हो क्या, यसलाई वर्किङ नोट भन्दा पनि हुन्छ यहाँनिर है। के अरे यो? वर्किङ नोट। यो हामीले अहिले आवश्यकता पर्छ त्यही भएर निकालेको हो क्या यो है। WN। अब यो पछि हाम्रो के आयो त? टोटल निड आयो सर। टोटल निड अथवा रिक्वायर्ड भन्दा पनि हुन्छ यसलाई। रिक्वायर्ड अथवा निड। निड र रिक्वायर्ड एउटै हैन त, आवश्यकता हो सर। यसको नजोड्नु होला, यसलाई ड्यास राख्नुस्। यो कति हुन्छ? 29000 29 भएन? हो सर हो सर। कसकोबाट हल्ला आयो है? हल्ला आयो यो 45, यो 62, यो चाहिँ 50 58। यो नजोड्दा नि हुन्छ यो लास्टको है। हामीले 3 महिनाको मात्र सोधेको, त्यो पछाडिको जोड राख्नु पर्दैन। अबबाट लेस के गर्नु पर्यो त? सर यो 18000 कहाँबाट आयो? ओपनिङ स्टक। यो श्रावणको हेर्नुस्, श्रावणको ओपनिङ स्टक भने सरी क्लोजिङ स्टक भनेको भाद्रको ब्यालेन्स कति छ? सेल्स कति छ हेर्नुस् त? सेल्स युनिट 60000 हो। 60000 को 30% है। हजुर बुझ्नु भयो? हजुर हजुर। यो यहाँ नराख्दा पनि केही बिग्रिदैन। कसैले म राख्दिनँ सर भन्दा नि नराखे हुन्छ यहाँनिर, यसलाई ड्यास मात्र दिए पनि हुन्छ। अमाउन्ट आउने हुनाले मैले राखिदिएको, नराख्दा पनि ओके छ। लेस के गर्नु पर्यो त यहाँ? ओपनिङ स्टक। अब मलाई भन्नुस् ओपनिङ स्टक भने के हुन्छ त? प्रिभियस मन्थ क्लोजिङ स्टक हुन्छ कि नै त?
हुन्छ previous months closing. Previous month closing stock. अब हामीलाई यहाँनिर के को चाहियो त वैशाखको ओपनिङ स्टक भने क्लोजिङ यो चैत्रको क्लोजिङ भयो कि नै भन्नुस् त 30% नै गर्ने हैन सर कहाँ 30% हो त सेम हो यसको त माथि हामीले 30% निकालिसक्यो त अब यसको 30% हुन्छ त अनि माथि यो 30% हैन निकालेको अमाउन्ट हो सर हो अब दुई चोट नगर्ने त्यहाँ 9000 यो कति हुन्छ 15000 यसले ननिकाल्दा हुन्छ कसरी आएको त यो अमाउन्ट यहाँ आयो यो अमाउन्ट यहाँ आयो यो अमाउन्ट यहाँ आयो यो नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुस् है यो नबुझ्ने कोही हुनुहुन्छ मलाई एउटा कुरा भन्नुस् त चैत्रको क्लोजिङ भनेको वैशाखको लागि ओपनिङ हुन्छ कि हुँदैन हुन्छ सर त्यही गरेको अरु केही गरे हैन यो गरिसकेपछि हाम्रो के आयो त यहाँ प्रोडक्सन बजेट्स इन युनिट्स भनेर लेख्नुस् कति आयो त 23000 36000 47000 23000 36000 कति 47 लास्टको अगाडिको किन निकालेनु थाहा होला तपाईहरुलाई हैन हामीले फर्स्ट 3 मन्थ मात्र भनेर सोधेको छ है ल अब रिक्वायर्ड सेकेन्डमा के सोधेले हेर्नुस् त मटेरियल पर्चेज बजेट बनाउनुस् रे के बनाउनुस् अरे यो पनि फर्स्ट 3 मन्थको नै हो है अनि फर्स्ट 3 मन्थ भनेको वैशाख टु अषाढ हुन्छ है के हुन्छ वैशाख टु अषाढ हुन्छ है रिक्वायर्ड सेकेन्डमा के सोध्यो के बजेट बनाउनु छ अरे मटेरियल पर्चेज बजेट फर्स्ट फर्स्ट 3 मन्थ भनेको यही सेम हो यही त्यस्तै है अब फर्स्ट 3 मन्थ यसमा पनि के हुन्छ ओपनिङ र क्लोजिङ हुन्छ है
particulars सहितबाट गर्नु है। मटेरियल पर्चेस बजेट के कुनबाट स्टार्ट हुन्छ भन्नुस् त? प्रोडक्सन युनिटबाट। प्रोडक्सन युनिटबाट। हो, चाहिँ हामीले माथि निकाल्यो भने ठ्याक्कै प्रोडक्सन युनिट हेर्नुस् त। कति छ प्रोडक्सन युनिट? 23,000 वैशाखमा, जेठमा 36,000, असाढमा 47,000। यसपछि अब यसमा के गर्नु पर्यो त? मल्टिप्लाई। अब तल जानुस् त, तल जानुस्, रिक्वायर्ड भनेको छ। रिक्वायर्ड कन्जम्पसन अफ र मटेरियल पर युनिट 2 kg अरे है। consumption of raw material per unit. Consumption of CONSUMPTL. Consumption of raw material for unit. यसलाई हामी के मान्नुहुन्छ, के भन्नुहुन्छ, यसलाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ ल। कति कति कन्जम्पसन 1 कति हुन्छ अरे? 2 हुन्छ, 2 हुन्छ अरे है। 2 ड्यास दिए मैले। यसपछि के आयो हाम्रो? र मटेरियल कन्जम्पसन। Raw material consumption for production. Raw material consumption unit भन्दा पनि हुन्छ, क्वान्टिटी भन्दा पनि हुन्छ है। अथवा के भन्दा पनि हुन्छ? र मटेरियल कन्जम्पसन युनिट्स मात्र भन्दा पनि हुन्छ है। फर प्रोडक्सन यति मात्र लेख्नुस् न है। र मटेरियल कन्जम्पसन युनिट्स अफ क्वान्टिटी कति भयो त यो? 22 दुनी 46 46,000 94,000 96 94 94,000 sir. यो आयो। अब तल जानुस् त कति रुपैयाँ लाग्छ अरे 1 kg मा? क्वान्टिटी चाहिँ यो केजी मा आयो है। क्वान्टिटी इन केजी भन्दा पनि हुन्छ, यहाँनिर युनिट्समा भन्दा नि केजी मा आयो नि त हैन? क्वान्टिटी इन केजी मा छ, इन केजी लेख्नुस् है। अन्त केजी मा चेन्ज गरिसक्यो त्यसलाई। अब जानुस् त र मटेरियल मा चाहिँ अब हामीले यहाँनिर यो र मटेरियल कन्जम्पसन निकालिसक्यौं हैन? र मटेरियल कन्जम्पसन निकालिसकेपछि हामीले के गर्थ्यौं त? एड गर्छौं। एड क्लोजिङ स्टक। क्लोजिङ स्टक गर्छौं। तर क्लोजिङ स्टक को बारेमा क्वेशनले के बोलेको छ त? हेर्नुस् त तल फिनिश गुड्स को सेकेन्ड बुलेटमा पढ्नुस् त। र मटेरियल 50% अफ नेक्स्ट मन्थ रिक्वायरमेन्ट भनेको छ। नेक्स्ट मन्थ रिक्वायरमेन्ट भन्नुस् कि के भन्नुस् भने यही हो क्या है।
अब 8 के गर्छौं अरे हामी यसमा एट क्लोजिङ स्टक भन्नुस् त 8 के गर्छौं क्लोजिङ क्लोजिङ स्टक अफ र मटेरियल क्या यसले चाहिँ के भन्यो भने चाहिँ 50% अफ नेक्स्ट मन्थ रिक्वायरमेन्ट नेक्स्ट मन्थ रिक्वायरमेन्ट भनेकै त्यो र मटेरियल कन्जम्सन क्वान्टिटी हो क्या नेक्स्ट मन्थ कन्जम्सन क्वान्टिटी भनेर लेख्नुस् है के लेखौँ आरएम आरएम भने र मटेरियल कन्जम्सन क्युटिवाई लेख्छु ल बुझ्नुहुन्छ क्वान्टिटी लेख्या क्युटिवाई लेख्या बुझ्छु सर नेक्स्ट मन्थ अब यसको लागि क्लोजिङ भनेको यहाँ हेर्नुस् है यसैको 50% हो क्या 46 को 50% कति हुन्छ त नलेख्यो भने हुन्छ मैले अघि भनिसकेको थिएँ 72 को 50% कति हुन्छ त 36 36 94 को कति हुन्छ त 47 हुन्छ हैन 47 हो खर्च हो अब एउटा कुरा हामीले के बिगार्यौं भने चाहिँ यहाँनिर अब यो जुन सराउन्ड हामीले यहाँनिर असारको राख्छौं नि हो सराउन्डको यहाँ ननिकालेर बिगार्यो हामीले यहाँ कति भएको थियो भन्नुस् त निकाल्नै पर्दो रहेछ है यहाँ निकाल्नुस् है कति भाद्रको कति थियो 18,000 सर 18 60,000 थियो त्यसमा त्यसको 30% 18,000 हजुर कति भयो यो 58 निकाल्नु पर्दो रहेछ हेर्नुस् है यहाँ चाहिँ यहाँ चाहियो कि नै हामीलाई त्यसमा 12,000 क्लोजिङ कति हुन्छ त अब यसमा यहाँ किन निकाल्नु पर्दो रहेछ कसैले बुझ्नु भयो अहिले र मेटेरियल बजेट त्यही भएर बुझिङ कि नै बुझिङ बुझिङ 12,000 हुँदो रहेछ यो वर्किङमै निकालेर तल यहाँ गर्दा नि हुन्थ्यो कि अब चाहिन्छ यहाँ कति आउँदो रहेछ यो 46,000 त्यही 46,000 यहाँ पनि राखिदिनु पर्यो प्याक पारेर हैन त अनि यहाँ कति राख्नु पर्यो 2 अनि 92,000 यहाँ 92,000 भएपछि यो 92,000 को कति पर्सेन्ट हो त यो यता 50% 46 भयो लक्ष्मी रबिन आज आउनु भयो रबिन सुनिरहनु भएको छ मलाई रबिन कि अनलाइन भएर साइडमा बस्या हो खाली बोल्नु होला है नबुझे सोध्नु होला हामीलाई यहाँ 50% भने हुनाले हामीले 50% नेक्स्ट मन्थ र मटेरियल क्वान्टिटीको राख्यौं अब यो रिक्वायर्ड छ नि यता ड्यास दिदिनु होला ओके हाम्रो के आयो त टोटल निड आयो हैन टोटल निड अहिले ड्यास दिनुस् कति हुन्छ यो त्यसमा 82,000 सर 82,000 अर्को 1,19,000 1,19,000 1,40,000 1,40,000 अनि यसलाई चाहिँ नजोड्नुस् अब नजोड्दा हुन्छ यसले है यो भने के रहेछ चैत्र र यो भने श्रावणको के हो यहाँ वर्किङ नोट वर्किङ नोट हो है
वर्किङ नोट हो, यहाँ आवश्यक छैन। हामीलाई के को लागि चाहिन्छ यो? तल वर्किङ नोटमा गर्दा हुन्छ, यही गरिदिने कि हामीलाई यही चाहिन्छ नि त। यो टोटल निडमा हामीले लेस के गर्नु पर्यो त? अब लेस अब ओपनिङ स्टक क्लोजिङ एउटा जे भइसक्यो त्यसैको पोलिसिटीबाट के हुन्छ? ओपनिङ हुन्छ। ओपनिङ अब कति हुने भयो त? ओपनिङ पनि प्रिभियस इयर क्लोजिङ स्टक भनेपछि प्रिभियस इयर क्लोजिङ स्टक है। त्यही बार म लेख्दिनँ, त्यो अघिकै हो त्यो लेख्नु पर्ने है। ट्याक्क यो यता आउँछ क्या, क्लोजिङ होइन यो। यो क्लोजिङ यहाँ आयो हैन। तपाईहरु लेख्दै गर्नुस्, म यहाँ ट्याक्क एरो दिन्छु सजिलो हुन्छ। यो पनि क्लोजिङ हैन, यो क्लोजिङ यता आयो। यो क्लोजिङ हामीलाई चाहिने 3टा मात्र भइहाल्यो। कति कति छ त यहाँ? 23,000 त्यही माथिकै। यहाँ कति हुने हो त? त्यही माथिकै 36,000। यहाँ कति हुने भयो त? 7,000 47,000। हाम्रो के आयो? अब र मटेरियल परचेज इन टोटल raw material परचेज URCHAC है। क्वान्टिटी कति आउँछ? यो अलि देखिएन है। 9,000 हेर अलि कति? 59,000 83,000 93,000 93,000। अब तल हेर्नुस् त के भनेको छ त? कस्ट अफ र मटेरियल पर केजी। यो सबै केजीमा है। कस्ट अफ र मटेरियल पर केजी ₹3 यो माथिको र मटेरियल परचेज इन क्वान्टिटी है। कस्ट अफ र मटेरियल पर केजी कति छ अरे? रुपीस 3 हो। को लागि जान्छ सर? 3 रहेछ ल। रुपीस अब सबैमा मल्टिप्लाई 3 मल्टिप्लाई गर्दै जाने। ओके, यो यहाँ मल्टिप्लाई गर्ने हो माथिकोसँग। लाइक into 3 1,77,000 into 3 into 3 आरएम मात्र लेख्छु है। र मटेरियल परचेज बजेट। परचेज कस्ट मात्र लेख्दा नि बजेट भने पनि त्यही हो।
र मटेरियल पर्चेज बजेट इन रुपिज भनेर लेख ल एन लास्टमा रुपिज अब हामीले लेखिराख्नु पर्दैन नि त कति हुन्छ यो 1,27,000 1,77,000 sir. 1,77,000 2,49,000. जी 2,79,000. सक्यो अहिले यहाँ भन्दाखेरि टाइम लाग्यो गर्दैन टाइम लाग्दैन है तपाईहरुले गर्नुभयो अरूले बुझ्नुभयो यो बुझेँ सर। अनावश्यक इन्फर्मेसन दिएर कन्फ्युजिङ बनाउँदो रहेछ सर केमा यसमा यो लेबर कस्ट म्यानुफ्याक्चरिङ ओभरहेड अनि त्यो त अनावश्यक इन्फर्मेसन त अब तपाईहरुले अलिअलि आफूले गर्नु पर्यो हैन त्यो त अब लेबर हामीलाई लेबरको बेला चाहिन्छ म्यानुफ्याक्चरिङ सेलिङ अब यहाँनिर यसले म्यानुफ्याक्चरिङ ओभरहेड एकाउन्ट बनाऊ भनेको हुन्छ त 71 को हेर्नुस् त तपाईहरु सबैजना 71 को 7 मार्क्स छ अलि लामो छ तर अब तपाईहरुले यो गर्नुभयो भने लगभग सबै बन्छ के भ्याउँदैन कि हो 71 को गराउन म भन्छु त्यही पनि टाइम पुगेन गरौँ गर्छु सर। है ल हेर्नुस् त यो भयो नि हैन माथिको यो सबै सर माथिदेखि लगाइदिनु न म स्क्रिनसट गर्छु भयो ल 71 मा जानुस् त ABC company limited provide the following information for preparing a different budget for the 3 month वैशाख जेठ एन्ड असाढको बनाउनुस् रे हामीलाई चाहिँ उले फागुनदेखि भाद्रसम्मको इन्फर्मेसन दियो है तपाईहरुले वैशाखदेखि असाढसम्म भने तपाईहरुले यहाँ फागुनबाट स्टार्ट गर्नुभयो भने गलत हुन्छ नि अब तल जानुस् त हामीलाई सेलिङ प्राइस पर युनिट भनेर 20 दिएको रहेछ इच युनिट अफ फिनिश प्रोडक्ट विल निडेड 2 युनिट्स अफ र मटेरियल भनेको अघिको जस्तो यहाँनिर हामीले जतिले टोटल र मटेरियल पर्चेज क्वान्टिटी गर्थ्यौ नि माथि यो भयो के 2 ले मल्टिप्लाई गरेको यो कन्जम्पसन र मटेरियल हो यसरी गर्ने यहाँनिर त्यो दियो अनि हेर्नुस् त त्यसपछि 2 raw material cost at the root 2 per unit and 2 direct labor hours 3 per hour fixed selling and distribution cost पनि दिएको रहेछ per year and variable cost will be 5% of sales the company has policy month production धेरै इन्फर्मेसन दिएको छ यहाँ निकाल्न पनि हामीलाई 4 वटा कुरा सोधेको छ के यहाँ प्रोडक्सन बजेट 3 month को निकाल्नुस् रे एन्ड अफ असाढसम्म भनेको वैशाख जेठ असाढको मटेरियल पर्चेज फर 3 month एन्ड अफ असाढ भनेको वैशाख जेठ असाढै भयो पनि अहिले जस्तै बनाएको अनि लेबर कस्ट बजेट 3 months एन्डिङ असाढ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट फर सबैको 3 वटा के सोधे रहेछ है बुझ्नुभयो हजुर सर सर तपाई सरासर गरिदिनु न हामी स्क्रिनशट गर्छौं मैले सरासर गर्दिने हजुर सर भन्दै गर्दिनु हामी भरे लास्टमा स्क्रिनशट गर्छौं सरासर गरे त
सेम यस्तै गर्नुपर्ने हो। अब सेल्स युनिट हेर्नुहोस् चैत्रको कति छ त्यहाँ 20,000 चैत्रको 20,000 छ। वैशाखको कति छ वैशाखको 20,000 ज्येष्ठको 25,000 25,000 अषाढको 30,000 30,000 श्रावणको 40,000 नै छ। 40 नै। अनि क्लोजिङ स्टक हेर्नुहोस् त क्लोजिङ स्टकको बारेमा क्वेसनले के बोलेको छ क्लोजिङ स्टकको बारेमा क्वेसनले हेर्नुहोस् त तल जानुस् त फिनिश सेलिङ प्राइस फर इच अफ फिनिश स्टक प्रोडक्ट मटेरियल कस्ट यति एन्ड डाइरेक्ट केही पनि भनेको छैन। तल जानु द कम्पनी हैज पोलिसी टु कीप इक्वल नम्बर अफ युनिट्स इन द इन्भेन्टरी अफ र मटेरियल एन्ड फिनिश गुड्स मेड इन नेक्स्ट मन्थ प्रोडक्सन एन्ड सेल्स नीड रेस्पेक्टिभ भनेको छ। पर्सेन्ट सर्सेन्ट केही दिएन भने त्यहाँ हामीले के बुझ्नु पर्यो भने चाहिँ यो 100% नै के हुन्छ 100% नै हो। है 100% अफ सेल्स 100% यहाँ नलेखे पनि भयो। अब तपाईँले लेख्नुहुन्छ भने लेख्नुहोस् कति भयो त यो 100% भएपछि 20,000 20,000 यो कति भयो त यसमा 25,000 25,000 यो कति भयो त 30,000 40,000 40,000 यहाँ पनि हामीले अर्को त्यो चाहिन सक्छ है अघि गइहाल्ला लेखिहाल्नुहोस् है 50,000 श्रावण भाद्रमा गएर हेर्नुहोस् त 50,000 छ सर 50,000 यो बुझ्नुभयो भाद्रको बुझ्यो सर। श्रावणमा राखेको भाद्रको है। अनि अब रिक्वायर्ड हाम्रो कति आउँछ त यहाँ यसलाई पनि जोड दिउँ 40,000 40,000 ल जोड दिनुहोस् न केही बिग्रिँदैन 45,000 45,000 45,000 55,000 70 कहाँ गइरहेको छ यो 55 भन्नुभयो 55,000 70,000 90,000 लक्ष्मी बुझिरहेछौ राखेको 50,000 राखेको बुझेन सर त्यो भाडा यो यो हो। श्रावणको क्लोजिङ स्टक भनेको भाद्रको ओपनिङ स्टक हुन्छ कि नै भन त ए हुन्छ भाद्रमा हेर त जाऊ त अमाउन्ट कति छ 50,000 हो त्यही राखेको बुझ्नुभयो। ए बुझेँ सर। अब ओपनिङ स्टक भनेको चैत्रको ओपनिङ स्टक भने कहिलेको ओपनिङ स्टक हुन्छ यो क्वेसनमा दिनको कारणै त्यही हो क्या। चैत्रको ओपनिङ स्टक भनेको फागुनको क्लोजिङ स्टक हुन्छ कि हुँदैन हुन्छ अब हामीले यहाँ फागुनको क्लोजिङ स्टक निकालेको छ त यो क्वेसनमा छैन। फागुनको क्लोजिङ स्टक निकालेको छैन भनेपछि यहाँ नराख्ने के नराख्ने हुनाले ड्यास दिने बुझ्नुभयो। ल यहाँ कति राख्नु पर्यो त अब 20,000 जानिहाल्यो नि कति 20,000 20,000 भन्नुभयो हजुर सर हजुर त्यही 20,000 नि 20,000 25,000 25,000 30,000 अलिअलि व्यापारिक पनि बुझ्नुपर्छ के यो हामीले हिसाब मात्र गर्न जानेर हुँदैन है। ओपनिङ क्लोजिङको अलिअलि नलेज तपाईँले गर्न लिनुभयो भने केही छैन यो 40,000 हजुर सर हजुर यसलाई नजोड्नुहोस् यसलाई यो हामीलाई काम छैन भन्दा नि यहाँनिर आएन त्यही भएर नजोड्ने कति भयो 65 हजुर सर 65,000 यो 80 25,000 ओहो हजुर हो सर म पनि धेरै जान्ने भइसक्यो 25 धेरै जान्ने भएपछि नि गाह्रो हुँदो रहेछ के 25,000 कति हुन्छ यो 30,000 30,000 30,000 सर एउटा ठिक्कै जान्नुपर्छ 40,000 अनि 50,000 प्रोडक्सन युनिट निकालेको नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुहोस् है
म एक एक गरेर सोध्छु। दिपेश बुझ्नुभयो? दिपेश, मैले सोधेको कम्तीमा पनि ढिला भएपछि 15 सेकेन्डमा आन्सर आउनु पर्यो है। एक्टिभ हुनु पर्यो के यहाँ। ओके, स्ट्यान्ड यस्तो छन् अनि के भन्ने, आयो साइडमा बस्यो त्यो खोलिदियो, हुन त घाटा आफैलाई भइरहेछ हामीलाई हुने होइन। अब तपाईँहरू जस्तो म्याच्योर मान्छेले त भन्ने कुरा पनि होइन। त्यसपछि रिक्वायर्ड सेकेन्डमा के सोध्यो हेर्नुहोस् त। Material purchase, sir. Material purchase for 3 months. मेटेरियल ending पर्चेस असार फर 3 भनेको मन्थ्स छ। इन्डिङ असाड। हामीले यहाँ निकालेको छ जस्तो लाग्यो मलाई मेटेरियल पर्चेस हो। निकालेको छ सर। म त यसलाई कपी गर्छु, अब तपाईँहरूले कपी गर्न मिल्दैन, तपाईँहरू सार्नु पर्यो। ओके, कन्ट्रोल सी कन्ट्रोल भी, सजिलो त्यो छ क्या मलाई यहाँ एमा गर्नुको। फर्स्ट 3 मन्थ नै हो। प्रोडक्सन युनिट अब ट्याग ट्याग म माथिबाट सार्दै आउने हो। कति कति छ? 25, 30, 40, 50. 25, 25,000, 30, 30,000, 40,000, 50,000. यो नबुझ्ने त सायद मान्छे नै होलान्। यो नबुझ्ने कोही हुनुहुन्छ र? ती सारेको माथिको जस्ता जस्तै। अब कन्जम्पसन अफ र मटेरियल पर युनिटमा कति कन्जम्पसन हुन्छ भनेको छ क्वेसन लिएर त त्यहाँ। 2 2 units, units. sir. सबैलाई 2 ले मल्टिप्लाई गर्दै जाने। 2 into 2 into 2 into 2 into 2 ट्याक्क यहाँ राख्ने अब मल्टिप्लाई गरेर। 25 दुनी 50,000। बुझ्नुभयो? 25 दुनी 50, 80,000, 1 lakh. 60,000. 60,000। मैले एरो नकाटेको है, यहाँ एरो सजिलो हुन्छ भनेर। 40 दुना 80,000, 50 दुना 100, 1 लाख। अब ठ्याक्कै गएर हेर्नुहोस् त र मटेरियलको बारेमा क्वेसनले के बोल्यो त त्यहाँ? केही बोलेको छैन एमा पनि। केही बोलेन भने 100% हुन्छ भने हैन मैले? पनि हो सर। हजुर। केही बोलेन यहाँनिर 100 राख्नु छ। यो झन् उसले आफै केही भनेन, आनन्द भइयो क्या हामीलाई। यो राख्नुहुन्छ यहाँ, राख्नु सजिलो हुन्छ। यता राख्नुपर्छ हामीले। कति हुन्छ यसको? यो यता आउँछ यो ट्याक्कै 50 हुन्छ है। हो सर। सानो किन भयो कि यहाँनिर मात्र सानो हुन्छ, अरू ठुलो हुन्छ यो। यहाँ कति हुन्छ? 60,000. 60,000. यता 80,000. 80,80 यता 1 lakh. यता 1 लाख हुन्छ। हजुर। आटा आयो, बुझ्नु भयो नि 1 लाख। हजुर सर। टोटल निट कति आयो नजोड्नु होला। 1,10,000 भयो है। 1,10,000. छोड्नु पर्यो। 10,000, 1,40,000. 1,14 भन्नुभयो, 40 भन्नुभयो। 40. 40,000, 1,80,000. 1,80,000 लास्ट जोड्नु परेन। अब यो भनेको अगाडिबाट आयो। 50,000. कति आयो त अगाडिबाट? 50,000. 50 आयो। कति आयो त? 60,000. 60,000 आयो। यता कति आयो त? 80,000. 80,000. अब मल्टिप्लाई गर्नुहोस् कति छ त्यहाँ र मटेरियल कन्जम्पसन युनिट। कति रुपियाँले? Metal consumption unit ₹2 per unit. 2 रुपियाँ लाग्दो रहेछ। हजुर
के भन्नुभयो कसले के भने मैले सुनिनँ लेस ओपनिङ स्टक पनि गर्नु पर्यो होला नि सर एमाउन्ट त मिल्दैन भने हजुर के भने यार लेस सन्जी लेस गरेको एमाउन्ट मिलेको छैन त्यहाँ भनेको ए लेस गर्नु पर्यो ठिक हो ल भन्नुहोस् त यहाँ 60 आउँछ होइन सर त्यो त गर्नु परिहाल्यो नि यो नगरे त कहाँ सुख पाउँछ त 60 घटाए 80 1 लाख 80 घटाए 1 लाख आयो साठी दुना 120 1,20,000 आयो 1,20,000 1,60,000 2 लाख 1,60,000 यहाँ कति आयो त हजुर सर 1 दुना 2 नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुहोस् है 2 लाख र मटेरियल बजेट इन रुपिजमा निस्क्यो है यो सर अनि 3 छ त यतापट्टि तपाईहरुको हजुर त्यो कस्ट अफ र मेटेरियल्स पर केजी आरएस 3 छ त त्यो 2 हुनुपर्छ हैन कहाँ 3 त्यसमा 2 हो सर त त्यहाँ त्यो तपाईले इन्टु 2 गर्नु भएको छ नि कस्ट अफ र मेटेरियल रुपीस 2 त्यो अघि 2 नै हो त्यो 2 नै हो अघिको सच्चाकै छैन त्यहाँ 2 नै हो है ओके त्यसपछि के सोध्यो हेर्नुस् त लेबर कस्ट अब लेबर कस्ट बजेट म भन्छु गर्नु होला है लेबर कस्ट बजेटको लागि हामीलाई यसले इन्फर्मेसन हेर्नुस् त के दिएको छ बजेट लेबर आवर दिएको छ 2 पर युनिट टु डाइरेक्ट लेबर आवर भनेको छ 2 पर युनिट भनेको जस्तै अब स्ट्यान्डर्ड हामीले जुन टाइम राख्छौं नि हो त्यसमा चाहिँ डाइरेक्ट लेबर आवर चाहिँ 1 युनिटको चाहिँ 2 डाइरेक्ट लेबर आवर लाग्दो रहेछ भने चाहिँ हामीले पहिला टोटलमा निकाल्नु पर्यो क्या जस्तै हाम्रो लेबर कस्ट बजेट कहाँबाट स्टार्ट हुन्छ प्रोडक्सन खै बोलेको प्रोडक्सन बजेटबाट हुँदैन प्रोडक्सन युनिटबाट हजुर सर हो प्रोडक्सन युनिटमा प्रत्येकमा 2 ले मल्टिप्लाई गर्दै जाने 2 ले मल्टिप्लाई गर्दै जाँदा कति हुन्छ त यसरी क्या जस्तै यहाँनिर तपाईले लेबर कस्ट बजेट बनाउनु भयो प्रोडक्सन युनिट लेख्ने अनि डाइरेक्ट लेबर आवर पर युनिट भन्ने 2 × 2 × 2 सबैमा मल्टिप्लाई गर्यो हैन त यहाँ ओपनिङ क्लोजिङ हुँदैन 2 ले मल्टिप्लाई गर्दाखेरि 25 दुना 50 25 दुना कति हुन्छ यहाँ एकैछिन यो चैत्रको राख्नु होला वैशाखको 25 दुना 50 30 दुना 60 80 के आयो हाम्रो डाइरेक्ट लेबर आएर बुझ्नु भयो कि बुझ्नु भएन त्यो आइसकेपछि अब एउटा डाइरेक्ट लेबरको कति लाग्छ कस्ट फेरि भने तल जानुस् त पर डाइरेक्ट लेबर आवर 3 रुपीज लाग्छ अरे त्यो जुन 80 निकालेको थियो नि 25 दुना 50 लाई 3 ले मल्टिप्लाई गर्ने अनि 30 दुना 60 लाई 3 ले मल्टिप्लाई गर्ने 40 दुना 80 लाई 3 ले मल्टिप्लाई गर्ने हाम्रो के आयो त भन्नुस् त 3 लेबर कस्ट टोटल डाइरेक्ट लेबर अथवा लेबर कस्ट आयो के लेबर आवर कति यो त 1-2 लाइनमै बन्छ के हो बन्न त बजेट ओके नसकेपछि म भोलि बनाइदिमला के सुरुमा यो 25 लाई 2 ले मल्टिप्लाई गर्ने 30 लाई 2 ले मल्टिप्लाई गर्ने 40 लाई 2 ले मल्टिप्लाई गर्ने सर बन्छ 3.5 ले गर्ने अनि त्यसपछि 3 ले गर्ने आन्सर आइहाल्यो त सकेन सक्छौं सर अनि लास्टमा के सोध्यो हेर्नुस् त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा पहिला सेल्स अमाउन्ट इन रुपीजमा राख्दिनु होला बुझ्नुभयो सर म यो राख्दिन सेल्स अमाउन्ट इन रुपीज भन्दा पनि हुन्छ किनकि त्यसको वेट 1 मार्क्स मात्र छ पछाडी जानुस् त 1 मार्क्स मात्र छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भन्ने 3 मन्थ वैशाख जेठ असार लेख्ने अनि कति लेख्नु पर्यो हेर्नुस् त सेलिङ हामीले जसले माथि सेल्स अमाउन्ट पनि राख्न सक्नुहुन्छ है राम्रो मानिन्छ सेलिङ फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति रहेछ 1,20,000 पर इयर छ अब यो पर इयरमा राख्ने कि नराख्ने यसलाई 12 ले भाग गरेर 10,000 राख्नु पर्यो वैशाख जेठ असारमा है फिक्स कस्ट भने त फिक्स भएन त
अनि हेर्नु त त्यसपछि भेरिएबल कति भन्यो भेरिएबल कस्ट 5% अफ सेल्स भेरिएबल सेलिङ कस्ट 5% अफ सेल्स भन्यो त्यही भएर हामीले माथि सेल्स राख्नुपर्छ भनेको सेल्सको 5% भने अब वैशाखमा कति छ त सेल्स भएको 20,000 इन्टु त्यो 20 भनेको 2 दुना 4 लाख भयो होइन 4 लाखको 5% कति हुन्छ त 4 5 20 20,000 हुन्छ हो त्यसरी गर्दै राख्ने के सक्यो बुझ्नुभयो अनि त्यो दुईटालाई जोड्दिने भेरिएबल र फिक्सलाई जोड्ने त्यो टोटल के आइहाल्यो हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड आइहाल्यो है बुझ्नुभयो गरेर आउनु होला नभएपछि म गर्ने भोलि छँदैछु नि सेल्स पनि राख्ने सुरुमा सेल्स अमाउन्ट त राख्नु पर्यो त सेल्स अमाउन्ट राखेन भने अनि 5% कसरी निकाल्छौ त सेल्सलाई पनि त्यहाँ जोड्ने हो कि त्यो 5% हैन जोड्ने हैन सेल्स अमाउन्ट भन्ने या क्लोज गरिदिने वैशाख जेठ असाढको राख्ने अमाउन्टमा राख्ने हो सेल्स युनिटलाई त्यो सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरेर वैशाख जेठ असाढ राख्ने या यसरी क्लोज गर्ने हो बुझ्नुभयो क्लोज गरिसकेपछि अनि तल के लेख्ने फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 1,20,000 लाई 12 ले भाग गर्दै 10 10 10 लेख्ने तीनटै महिनामा अनि फेरि भेरिएबल एन्ड सेलिङ डिस्ट्रिब्युसन कस्ट कति छ त 5% अफ सेल्स छ अनि त्यो सेल्सकै 5% सेल्सकै 5% सेल्सकै 5% अनि टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो दुईटा खर्चलाई जोड्दिने 10 र त्यो आको कति हुन्छ है गर्नु होला आजलाई यति गरौँ